परमात्मै नमः। आदरणीय दर्शकबिन्दुहरु, सबभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्णब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता जगत जननी गुह्यकाली र पशुपतिनाथ भगवानको चरण बिन्दुको वन्दना गर्दै नेपाल भूखण्ड भित्र रहेका समग्र तीर्थ अधिपति देवताहरूलाई वन्दना गर्दै म हिमवत खण्ड कथा वाचनको प्रसङ्ग अन्तर्गत निरन्तर प्रस्तुत हुँदै आएको धारावाहिक कथा वाचनको अब यस अध्यायमा के कथा विस्तार गरिन्छ भने अगस्त्य मुनिका सान्निध्यमा कुमारले प्रस्तुत गर्नुभएको यो हिमवत खण्ड नेपाल महात्म्य तब प्रस्तुत गर्ने क्रममा पूर्व अध्यायमा जगजननी माता भगवती पार्वतीले भगवान शिवजीलाई सन्तुष्ट गराउनका लागि नेपालको पूर्व क्षेत्रमा रहेका समग्र ती सप्तकोशिका शिखरमा अहिले भएको सप्तकोशिका शिखरमा तपस्या गर्नुभयो, जसका प्रसादबाट तपस्याका प्रभावबाट पसिनाका धाराहरू छुटे। तिनै पसिनाका धाराबाट ती सप्तकोशिका रूपमा प्रभावित भएका सप्त गंगाहरू प्राकट्य गराउनुभयो। जब जगजननी माता भवानीले सप्तकोशीहरूलाई निर्माण गर्नुभयो, तब भगवान शिवजीलाई सन्तुष्ट गराउनका हेतु साथी सखी सहित भएर जगजननी पार्वती भगवती जब पश्चिमपट्टिका क्षेत्र लाग्नुभयो। जब पश्चिमका क्षेत्रमा तब नीलकण्ठ नामका पर्वतमा पुग्नुभयो। नीलकण्ठ पर्वतका शिखरमा अत्रि मुनि जहाँ तपस्यामा संलग्न भएर आनन्दपूर्वक विराजमान हुनुहुन्थ्यो, तब त्यसै क्षेत्रमा गएर अत्रि मुनिलाई पहिले जगतजननी माता भवानीले दान पुण्यबाट सन्तुष्ट गराउनुभयो। अत्रि मुनि साह्रै धन्य धन्य बन्नुभयो। हे आमा, आज मेरो तपस्याको सिद्धि प्राप्ति भयो, जसका प्रसादबाट हजुरको दर्शन पाएँ, हजुरकै करकमलबाट दान पुण्य पनि पाएँ भने अहो भाग्यम अहो भाग्यम, अहो म कति भाग्यवानी रहेछु, कति भाग्यवानी रहेछु। आज जगतजननी माता भवानीको अपार कृपा हो भनेर अत्रि मुनिले जगतजननी माता भवानी पार्वतीको स्तुति वन्दना गर्नुभयो। अत्रिलाई दान पुण्य गरेर अर्थात् सुना चाँदी हीरा मोती मणिमाणिक्य अनि लत्ता कपडाहरू र अनि गाई राम सुन चाँदीहरूको दान गरेर अत्रि ऋषिलाई सन्तुष्ट गराएपछि जगतजननी पार्वती भगवती मैया तब त्यसै नीलकण्ठ पर्वतका बीचमा कठोर तपस्यामा संलग्न हुनुभयो। भगवती माताको तपस्याका प्रभावबाट शरीर प्रभावित भयो, यस्तो तातो भयो जसका प्रभावबाट शरीरका अंग अंगबाट पसिनाका धाराहरू प्रवाहित हुँदै पैतालाबाट जमिनमा माता भवानीको जो शरीरको पसिनाका थोपा तब नीलकण्ठ पर्वतको शिखरमा प्रवाहित भयो। जुन पैतालाबाट प्रवाहित भएको पसिनाका थोपा पसिनाका धाराबाट नीलकण्ठ पर्वतका टाकुरामा दिव्य मनोहर आनन्दमय झलल बलेको पहेँलो सुन जस्तै देखिने तब मनोरम आनन्दमय जलकुण्ड निर्माण भयो। तब त्यो जलकुण्डको दर्शन पाएपछि नजिकै बसेका एकजना गण्डक नामका ऋषि हुनुहुन्थ्यो। ऋषिदेव गण्डकले गएर हत्तपत्त त्यसै जलाशयमा डुबल्की मार्नुभयो। जसका शरीर रुमैरुमले व्याप्त भएको शरीर थियो, आज त्यो गंगामा गएर त्यो जल स्पर्श गरेर जब डुबल्की मारेर बाहिर निस्किनु हुँदा गण्डक ऋषि झलल बलेका तेज सम्पन्न ज्योतिले सुसज्जित भएका योगी तहाँ आफ्नो शरीर दिव्य स्वरूप भएको देखेर साह्रै गर्वान्वित हुनुभयो, साह्रै खुसी हुनुभयो। तब जगतजननी माता भगवती प्रकट जो गंगाका रूपमा प्रकट भएकी गंगा देवीलाई गण्डक ऋषिले स्तुति गर्नुभयो। हे जगतजननी माता भगवती, हजुरलाई मेरो कोटि प्रणाम छ। नमो जीवन रूपिण्यै जीवदायै च जीवताम्, जीवेश्वर्यै नमस्ते वै जननम देहि सत्फलम्। नमस्ते मृतरूपिण्यै द्रविभूते नमस्तुते, द्रविभूतामृतायै ते चामृतायै नमो नमः। हे अमृत स्वरूपिणी भगवती, हजुरलाई मेरो नमो नमः नमस्कार छ। हजुर जीव स्वरूप होइबक्सिन्छ, जीव रूपिण्यै होइबक्सिन्छ, जीवदाता होइबक्सिन्छ, जीवनदाता होइबक्सिन्छ, जीवनदाता स्वयं हजुर आफै होइबक्सिन्छ। हे जीवका ईश्वरी, हे मायाका अधिपति, हे जगत जननी माता भगवती, समस्त लोककी जननी, समस्त लोककी आमा, हजुरलाई मेरो नमो नमः। हजुर अमृत स्वरूपिणी होइबक्सिन्छ, समस्त लोकलाई दविभूत भएर समस्त लोकलाई कल्याण गर्नुहुन्छ, अमृत स्वरूप भएर प्रवाहित भइरहनुहुन्छ। हे भगवती, भद्रायै च शिवायै च कल्याणै कमले नमः। संसार सारदे भक्त्या साररूपे नमस्तुते। हे भगवती, हे भद्रा स्वरूप, हे शिवा स्वरूप,
हे कल्याणी स्वरूप, हे कमला स्वरूप, हे भगवती, हजुरलाई मेरो नमो नमस्कार छ। संसार रूपी सागरबाट भक्तलाई कल्याण गर्नका लागि, तार्नका लागि, भक्तलाई उद्धार गर्नका लागि प्रकट भएकी हे सार रूपी माता, हजुरलाई मेरो नमो नमस्कार छ। यस्ता प्रकारले बार बार स्तुति गर्न लाग्नुभयो गण्डक ऋषिले। गण्डक ऋषिको स्तुतिबाट सन्तुष्ट भएकी जगतजननी माता भगवती, अष्टभाउ भगवती गंगा स्वरूप प्रकट भएर ऋषिदेवका सान्निध्यमा भन्नुहुन्छ, वत्स भक्त वरम मत्तो वेणेशो तम यथोपसितम दास्यामि हञ्च तत्तेद्य स्तुतिभिस्ते प्रमोदिता। हे भक्त, वन्दना स्तुतिबाट म साह्रै सन्तुष्ट भएको छु। यथोपसितम, जो इच्छा छ त्यही वरदान माग्नुहोस्, के चाहिन्छ म त्यही वरदान दिन्छु। किनकि आज यो नीलकण्ठ पर्वतका बीचमा तब एकान्तमा आएर यहाँ जुन प्रकट भएको थिएँ, मलाई मेरो प्राकट्य समयमा जसले स्तुति गरे, यसका लागि मेरा सान्निध्यमा तपाईभन्दा ठुला भक्त दुनियाँमा कोही पनि छैनन्। यसकारण तपाईले जो माग्नुभयो म त्यही वरदान दिन्छु भनेर जगतजननी माता भगवती गंगा देवीले प्रकट भएर ऋषिदेव गण्डकलाई दर्शन दिएर तब आश्वासन दिनुभयो। तब ऋषिदेव पनि धन्य धन्य भन्नुभयो, हे आमा, आज मैले हजुरको दर्शन पाएँ, मेरो जीवन धन्य भयो। म एकान्त जग्गामा बसेर हजुरको ध्यान गरेँ, स्तुति गरेँ, वन्दना गरेँ, आज मेरा तपस्या सम्पन्न भयो, हजुरको दर्शन पाएँ। जय हो माता। अहो भाग्यमनाथस्य भवमग्नस्य ते मेधुना अद्दैव पितरस्तिप्ता सदैव तपस्या फलम। आज मेरो तपस्याको फल सिद्धि भयो। यदि हजुरको कृपा हुन्छ भने आमा, मेरा आजकै दिनबाट समग्र पितृहरूले मोक्ष गति पाउन्। जीवितम सफलम वेद्य भवेत् ज्ञानेन्द्रियम तथा बहुयोगेन सम्प्राप्य तद्दर्शनम भवा ममा भवत्रे। हे आमा, यो जीवन सार्थक बनेको छ। धेरै धेरै पुण्यका योगले मात्रै हजुरको दर्शन मिल्दछ। यी इन्द्रियहरूले हजुरको प्रत्यक्ष दर्शन पाउँछ। आज मेरो ती हजारौं जन्मको पुण्य एकत्रित भएछ। आज त्यही पुण्य प्रकट भएछ, जसका कृपाले हजुरको प्रत्यक्ष दर्शन पाएँ। हजुरको गंगा स्वरूपमा प्रकट भएर वस्तु हजुरको स्वरूप प्रकट भएको मैले देख्न पाएँ। हे आमा, हजुर समस्त गोचर अगोचरका हृदयमा विराजमान हुनुहुन्छ। हे दयाका दाता, हे जगतधात्री, हे माता भगवती, हजुरलाई मेरो सधैँ वन्दना छ, सधैँ स्तुति छ। माता, म अरू के मागौँ? यदि हजुरले कृपा गर्नुहुन्छ, हजुरले दया गर्नुहुन्छ भने सधैँभरि हजुरको सान्निध्यमा रहेर हजुरको स्तुति गरिरहन पाऊँ, हजुरको सान्निध्यमा रहेर हजुरको सेवा गरिरहन पाऊँ। आमा, यो भन्दा मलाई अरू केही अभिलाषा छैन। हजुरको कृपा भयो, दर्शन पाएँ। जगत जननीको दर्शन पाएका प्रसादबाट मेरा समग्र कुल पितृहरूले मोक्ष गति पाए। यो नै मेरो भाग्य हो। अहो धन्य धन्य, म धन्य धन्य छु। आज मेरा कुल पितृहरू धन्य बनेका छन्। मेरी आमाको गर्भ धन्य बनेको छ, जसका कृपाले आज यो धराधाममा आए। आज उनी आमा पितृहरूका कृपाबाट, मेरो तपस्याका प्रभावबाट जगत जननी माता भगवतीको प्रत्यक्ष दर्शन पाए। यस्ता प्रकारले ऋषिदेवले आफ्नो दर्शनको, भगवती माताको दर्शन पाएको अनुभवलाई आनन्द अनुभूति गर्दै माता भवानीको स्तुति गर्दै भन्नुहुन्छ, आमा, अरू केही पनि होइन, सधैँ मलाई कृपा दृष्टि गरिराखिरहनुहोस्। यसरी ऋषिदेवले वन्दना गरेपछि जलदेवी माता भन्नुहुन्छ, तथास्तु तते वत्स यत्ते मनसि वर्तते भूतयोगीश्वरश्चेह चान्ते मत पदिलियता। भन्नुहुन्छ, हे ऋषिदेव, तथास्तु, तिमीले भने जस्तै समग्र पितृदेवताहरूले आजका दिनदेखि मोक्ष गति प्राप्ति गरे। अरू केही मनमा छ भने त्यो पनि वरदान माग्नुहोस्, त मैले वरदान नमागे पनि के दिन्छु भने यो जीवनभरि सधैँभरि मेरो भक्ति, मेरो श्रद्धा, मेरो भाव सान्निध्यता रहिरहोस्। मत पदी लियताम, रे अन्त्य अवस्थामा मेरै पदमा लीन हुन पाए भनेर आमा जगत जननी माता भवानीले भन्नुहुन्छ, हे ऋषिदेव, म 7वटा गंगा धारा प्रकट गर्नेछु। 7वटा गंगा धारा तपाईकै नामबाट सदा सर्वदा प्रतिष्ठित हुनेछ। समस्त लोकले सधैँभरि तपाईकै नामको उच्चारण गरिरहनेछन्। मैले प्रकट गरेकी 7वटी गंगा 7 गण्डकीको नामले प्रकाश हुनेछ र तपाईले पहिले स्नान गरेका हुनाले तब सबै नदीहरूको नाम गण्ड नदी अर्थात् गण्डकीका नामले विख्यात हुनेछ। गण्डे नादौ हि संस्नातम गण्डकीति भविष्यति लोकांश सप्त गण्डक्यो वदिसन्ति ति सन्ततः। भन्नुहुन्छ माता भवानी,
जसले पहिले स्नान गर्यो हे गण्डक, तब जसले पहिला स्नान गरेको कारणबाट आजदेखि समस्त लोकले सप्त गण्डकीका नामले सबैले सम्बोधन गर्नेछन् र तिम्रै नामले यो गंगा प्रवाहित हुनेछन्। गण्डकीको नामले प्रस्थानम कुरुस्ते नातु एकचित्तो गृह्याधिय, हे ऋषिदेव जसले गण्डकी स्नान गर्छु भनेर जसले एक चित्त भएर संकल्प मात्रै गर्छन् भने उनको समग्र मनोकामना पूर्ण हुन्छ। पदे पदे अशोभेदस्य रे, जसले गण्डकी जानका लागि घरबाट यात्रा गरे उनले पद पदमा नै पाइला पाइलामा नै अश्वमेध गरेको पुण्य प्राप्ति गर्नेछन्। एकरिसति सुस्नानम सरपापै प्रमुच्यते, जसले गण्डकी स्नान गरेर प्रेम भावपूर्वक गण्डकीमा गई स्नान गर्छन् भने उनका जीवनमा गरेका समग्र पापहरूबाट पापहरू पखालिएर शुद्ध हुनेछन्। जसले गण्डकीका तटमा श्राद्धम करिष्यति श्रेष्ठम चान अक्षयञ्च भविष्यति रे, जसले गण्डकीको तटमा बसेर पितृहरूलाई मोक्षका लागि श्राद्धादि तर्पणहरू गर्छन् भने त्यो दान पुण्यहरू अक्षय हुनेछ। जसले जप गर्छन्, जसले हवन गर्छन् गण्डकीका तटमा बसेर, जसले अर्चन मार्जनहरू गर्छन्, जसले दान पुण्यहरू गर्छन्, मेरा तटे मत तटे भन्नुहुन्छ आमा, मेरा तटमा बसेर जसले दान पुण्यहरू गर्छन् सर्व पापै विमुक्त सयाति परमां गति, जल समस्त पापबाट मुक्ति भएर सयाति परमां गति, उसको परम गति तो प्राप्ति हुनेछ। अद्भुत पुण्यदाता भएकी गण्डकी माता भगवतीले तब गण्डक ऋषिकै नामबाट प्रवाहित हुने र जहाँ स्नानादि कर्म गर्नाले अलौकिक पुण्य प्राप्ति हुन्छ भनेर ऋषिदेवका सान्निध्यमा गण्डक ऋषिलाई वरदान दिनुभयो। स्कन्द कुमार भन्नुहुन्छ, एवं दत्वा वरम तस्मै भविष्यति श्रावन्त्यसौ तिरोधानम यौ विद्वन् जलदेवी ततज्जले। अरे यसरी माता भवानीले वरदान दिँदै जलदेवी माता भगवती त्यसै जलाशयमा सम्मिलित हुनुभयो र गंगा भगवती माता जो छन् गौरीबाट प्रभावित भएकी, तब ती गौरी माता भवानीको चरण पादुकाबाट प्रकट भएकी सप्त गण्डकी मध्ये एउटी सर्वोत्कृष्ट पीत वर्ण भएकी गंगा तब नीलकण्ठ पर्वतबाट प्रभावित गराइराखेर तहाँबाट गौरी माता भगवानी पनि तब आफूले चाहे अनुसारको सिद्धि प्राप्ति गर्नका हेतु अर्को पर्वतमा जानुभयो, जसलाई रौप्य श्रृंग पर्वत भन्दछन्। रौप्य श्रृंग पर्वतमा गएर माता भगवतीले कठोर तपस्या गर्न लाग्नुभयो। कठोर तपस्याका प्रभावबाट जगजननी माता भगवतीले जहाँ तपस्या गर्दै हुन्थ्यो त्यही बेलामा जसका सान्निध्यमा पुलस्त्य नामेका ऋषिको दर्शन पाउनुभयो। तब आफ्नो तपस्याको सिद्धि प्राप्तिको लागि पुलस्त्य ऋषिलाई पनि भगवती माताले तब अनेकौं प्रकारका तिलले बनेका लड्डुहरू दान गर्नुभयो, अनि कपडाहरू पनि दान गर्नुभयो, सुवर्णका सर्पीहरू पनि दान गर्नुभयो। अनन्य दान पुण्यबाट सन्तुष्ट गराएर जगतजननी माता भगवती त्यसै टाकुराका अथवा त्यसै पर्वतका शिखरमा बसेर रौप्य श्रृंग पर्वतको शिखरमा बसेर भगवती भगवान भोले बाबाको उपासना गर्नुहुन्थ्यो। संयोगवश भगवती माताको बायाँपट्टिका ओठका छेउबाट सरल पसिनाका धारा छुट्यो। जहाँ पसिनाका धारा प्रवाहित भयो तहाँबाट जहाँ त्यो पसिनाका धाराबाट अर्को जलाशय कुण्ड निर्माण भयो। त्यो जलाशय कुण्ड देखेर ऋषिदेव गण्डकले त्यहाँ पनि डुबुल्की मारे स्नान गर्नुभयो र गंगा देवी भगवतीलाई तहाँ विधि पूर्वक पूजा गरेर गंगा भगवतीको त्यहाँ पनि स्थापना गर्नुभयो। तत्पश्चात पार्वती गण्डक ऋषिलाई दर्शन दिँदै गण्डक ऋषिलाई आशीर्वाद दिँदै पार्वती मैया तब आफ्नो यात्राका क्रममा फेरि मणिकूट पर्वतमा जानुभयो। मणिकूट पर्वतमा जहाँ पुलह नामका ऋषि हुनुहुन्थ्यो, पुलह नामका ऋषिलाई विधि पूर्वक दान पुण्य अनि जनै सुपारी कमण्डलु आदिका पदार्थहरू दान गरेर पिठोबाट निर्माण भएका भगवान शिवजीका अति प्रिय पदार्थ नैवेद्य पकवानहरू बनाएर शिवजीको भाव स्वरूप भाव भक्ति स्वरूप तब पुलस्त्य आदिका सारा ऋषिहरूलाई माता भगवतीले गौँको पिठोबाट निर्माण भएका पकवानहरू बनाएर भक्षम भोज्यम समायुक्तम रे भोजन गर्नलाई योग्य भक्षण गर्नलाई योग्य चतुर प्रकारका 4 प्रकारका रसले सुसज्जित भएको प्रसादहरू बनाएर सारा ऋषिहरूलाई समर्पण गर्नुभयो र जगत जननी माता भगवती त त्यसै पर्वतका शिखरमा बसेर अर्थात जो मणिकूट पर्वतका शिखरमा बसेर भगवान शंकरको कठोर तपस्या गर्न लाग्नुभयो। जब भगवती माताको तपस्याका प्रभावबाट फेरि अंग प्रत्यङ्गहरू जब रोमाञ्चित भराए तब धेरै तप्त भई धेरै ताते शरीरहरू जब भगवतीको शरीर तातेर
भगवतीका जो गलाका क्षेत्रबाट घाँटीबाट जलबिन्दु प्रवाहित भयो। त्यो जलबिन्दु जब शिखर पर्वतमा खस्यो त्यो खस्ने बेलामा सेतो आकारको थियो आदरणीय दर्शकबिन्दुहरू। त्यो सेतो आकार भएर तब जलाशयमा जो एउटा पोखरीका रूपमा प्रकट भएको हुनाले तब त्यसै पोखरीमा जलदेवी माता भगवतीको गण्डक ऋषिले आह्वान गर्दै फेरि त्यही डबुल्कीमा स्नान गर्नुभयो। जलदेवी मातालाई पूजा गर्नुभयो, स्तुति गर्नुभयो। जलदेवी मातालाई स्थापना गरेर तहाँबाट जलगङ्गा प्रवाहित भइन्। घाँटीबाट प्रवाहित भएको सेतो जलबिन्दुबाट प्रकट भएकी जो गङ्गालाई अहिले पनि सप्त गण्डकी मध्येको सेती गण्डकीका रूपले सम्मान गरिन्छ। तब त्यो सेती गण्डकीका किनारमा बसेर जो गण्डक ऋषिले कठोर तपस्या गर्नुभयो। यता भगवती माता तहाँ त्यो पर्वतलाई छोडेर मणिकुट पर्वतलाई छोडेर जब भगवती माता अझै उत्तर पश्चिमपट्टिका खण्डमा लाग्नुभयो तब ऋषिदेव तब गण्डक ऋषि पनि पछि पछि जानुभयो। जहाँ भगवती माता त्यो पर्वतबाट 2 योजन टाढा रत्नशृङ्ग नामको पर्वतका शिखरमा गएर तपस्या गर्न लाग्नुभयो। रत्नशृङ्ग पर्वतका शिखरमा तपस्या गर्न लागेका ऋषिदेवहरूलाई तहाँ अनन्य ऋषिहरू थिए। ती मध्येका कतु नामका ऋषि तहाँ तपस्या गर्नुहुन्थ्यो। कतु ऋषि आदिका समग्र ऋषिहरूलाई भगवतीले आफ्नो तपोसिद्धका हेतु त्यहाँ पनि दान पुण्यहरू गर्नुभयो। सारा सखीहरूले सुसज्जित भएकी पार्वती तब पवित्रमा पनि पवित्र रत्नशृङ्ग पर्वतका शिखरमा भगवान शिवजीमा तन मन चित्त लगाएर कठोर उपासना गर्नुभयो। भगवती माताले कठोर तपस्या गर्नुहुँदा उहाँका शिर तातेर तहाँबाट पसिना प्रवाहित हुन लाग्यो। कपालका केशहरूबाट जति कपालका रोमबाट जल प्रवाहित भयो। त्यो जल गएर अगाडिपट्टि जलबिन्दुबाट पसिना जो एउटा पोखरी निर्माण भयो। तब त्यो पोखरीका बीचमा गण्डक ऋषिले फेरि जलदेवी माता भगवानलाई आवाहन गर्नुभयो। विधि पूर्वक जल देवी भगवतीको पूजा गरेर गण्डक ऋषिले तहाँ स्थापना गर्नुभयो। तब गण्डक ऋषि स्थापना गरेको पवित्र त्यो जलाशय कुण्डबाट गङ्गा भगवतीका रूप गङ्गा देवीका रूपमा त्यसै पर्वतबाट शिखरबाट रत्नशृङ्ग पर्वतको शिखरबाट गङ्गा भगवती माता प्रवाहित हुन लागिन्। सारा विश्वलाई कल्याण गर्ने, सारा लोकलाई पुण्य दिनेवाली जगत जननी माता भगवती जब त्यो पर्वतबाट प्रवाहित भइन् तब समस्त लोक आनन्द मग्न भयो। र आदरणीय दर्शकबिन्दुहरू तहाँबाट भगवती माताले आफ्नो पुण्यको प्रतापलाई विकास गर्दै वृद्धि गराउँदै भगवती माता अझै पश्चिमपट्टिका लोकमा रहेको विराजित आनन्दमय एक श्रृङ्ग नामको पर्वतमा पुग्नुभयो। जहाँ एक मात्रै शिखर छ, जहाँ शाखाहरू छैनन्, त्यस्ता पर्वतमा गएर भगवती माताले कठोर तपस्या गर्नुभयो। र भगवती माताको तपस्याका प्रभावबाट निधारबाट शरीरको बाट पसिना प्रवाहित हुने क्रममा तहाँबाट पहिले निधारबाट पसिनाका थोपा धराधाममा प्रवाहित भयो। जब भगवती माताका निधारबाट खसेको त्यो जलबिन्दु तब एउटा पोखरीका रूपमा प्रकट भयो अर्थात् पोखरी बन्यो। त्यसै पोखरीमा गएर गण्डक ऋषिले स्नान गर्नुभयो र अनि भगवती माता जलदेवीले आह्वान गरेर पूजा गर्नुभयो। र जलदेवी माता भगवतीले तब ऋषिदेव गण्डकलाई आशीर्वाद दिँदै भन्नुभयो, हे ऋषिदेव, यहाँ पनि तपाईँकै नामबाट म अर्को गङ्गाका रूपमा प्रवाहित हुनेछु। लोक कल्याणका लागि, समस्त पितृ उद्धारका लागि सर्वोत्कृष्ट गङ्गाका रूपमा म प्रकट हुनेछु भनेर जब प्रवाहित हुनेछु भनेर ऋषिदेव गण्डकलाई वरदान दिँदै एक श्रृङ्ग पर्वतबाट नदीका रूपमा प्रवाहित भएर गङ्गा महारानी प्रवाहित हुन लागिन्। र आदरणीय दर्शकबिन्दुहरू तत्पश्चात जगतजननी माता भगवतीले त्यो यज्ञलाई अर्थात् त्यो जल प्रकट गर्ने गङ्गा प्रकट गर्ने कार्यक्रमलाई र भगवान भोले बाबालाई सन्तुष्ट गराउने हेतुबाट तहाँ पार्वती भगवती फेरि पश्चिमपट्टि तुङ्ग शेखर नामको पर्वतमा पुग्नुभयो। शुङ्ग शेखर नामका पर्वतमा गएर तब ऋषिदेव अंगिरालाई तब दान पुण्य गएर तृप्ति गराउनु भयो। सारा ऋषिहरूबाट आशीर्वाद दिएर पार्वती भक्ति पूर्वक तब त्यस पवित्रका शिखरका तुङ्ग शेखर नामको पर्वतका शिखरमा बसेर कठोर तपस्या गर्न लागिन्। र भगवती माता तब तपस्या गर्दा गर्दा उहाँ तपोबलका प्रभावबाट यस्तो जड हुनुभयो कि जसको तपस्याका प्रभावबाट उहाँलाई संसारिक जगतको विषयमा केही ज्ञान भएन। उहाँका शरीरहरू चल्न चर्पटाउन छोडे।
एकाग्र भावद्वारा उहाँले भगवान कैलाशपति भोले बाबाको आराधना गर्दै हुन्थ्यो। त्यही बेला उहाँका घुँडाबाट पसिना प्रवाहित भए। तब त्यो घुँडाबाट प्रभावित भएको जल कस्तो थियो रे भने सेतो कपडामा कालो दाग लागे जस्तो, अर्थात् सेता कागजहरूमा जो कालो अक्षरले लेखे जस्तै यो धराधामका बीच जो पवित्र सेतो जो धरतीका बीचमा कालो कृष्ण रूप लिएर गंगा प्रवाहित हुन लागिन्। तब तुङ्गशेखर नामेको पर्वतबाट प्रवाहित भएकी ती गंगा कालो स्वरूप भएर बगेकी, जो कालो गंगा काली गण्डकीका रूपमा प्रवाहित छन्। तब ती गंगा देवी गंगा जब प्रकट भएपछि जलाशय जहाँ कालो कृष्ण स्वरूपमा प्रकट भएकी जलबिन्दु पोखरीमा गएर पहिला गण्डक ऋषिले स्नान गर्नुभयो, स्तुति पूजा गर्नुभयो। गंगा भगवती माता तहाँबाट जलबिन्दु देवी प्रकट भएर तहाँ ऋषिदेव गण्डकलाई आशीर्वाद दिए भन्नुहुन्छ, ऋषिदेव तपाईकै नामबाट यहाँ पनि म प्रवाहित हुनेछु। सप्त गण्डकी मध्येको कृष्ण गण्डकीका रूपमा म जगत कल्याण गर्नका लागि यस धराधाममा बग्नेछु। जसले गंगा गण्डकीको स्नान गर्छ, जसले यहाँ आएर गण्डक क्षेत्रमा वास गर्दछ, उनका सकल मनोवाञ्छा सिद्धि मिल्नेछ। आयु आरोग्य सिद्धि हुने, समग्र लोक कल्याण हुने, पितृ उद्धार हुने, सारा सम्पूर्ण छोरा नाति पनातिको जीवन धन्य धन्य बन्ने यो पवित्र गंगा यहाँबाट म प्रवाहित हुनेछु भनेर गण्डक ऋषिलाई वरदान दिँदै गंगा माता भगवती पनि तहाँबाट जल रूप लिएर प्रवाहित हुन लाग्नुभयो। आदरणीय दर्शकबिन्दुहरू, ठाउँ ठाउँमा गंगा प्रकट गर्दै पञ्चाग्नि तापेर तपस्या गर्दै हिँडेकी जल माता भगवती पार्वतीका प्रभावबाट जहाँ गंगा प्रकट भइन्, गण्डकीहरू 7वटी गण्डकी प्रकट भइन्। तब सारा ऋषि मुनिहरू गन्धर्व किन्नरहरू आएर नाचगान गर्दै गंगाका तटमा उत्सव मनाउन लागे। यसरी 5 वर्षमा पञ्चाग्नि ताप गरेर भोजन आदिका पदार्थहरूलाई त्यागेर पार्वतीले कठोर तपस्या गर्दै तब सप्त गण्डकीलाई प्रकट गरेर भगवती माता तहाँबाट आफ्नो तप सिद्ध भएको अनुभूति गर्दै भगवती आफ्ना साथी सङ्गीले साथ भएर तब पार्वती कैलाश पर्वतमा प्रस्थान गर्नुभयो, जसका प्रसादबाट गंगा देवीको कृपा आशीर्वादबाट पार्वतीको मनोकामना सिद्ध भयो। सकल सुख शान्ति भगवत शिवजीको सान्निध्यता प्राप्ति भयो। आदरणीय भक्तजनहरू, जसले यो पवित्र गंगा भगवती माता प्रकट भएको महिमा मनोहर आनन्दमय महात्म्य छ, जसले श्रवण गर्दछ, जसले जो स्त्री जाति या पुरुष जाति जो सुकै ब्राह्मण क्षेत्री वैश्य जो सुकै जात हुन्, जसले भावपूर्वक गंगा सप्त गण्डकीको नाम मात्र जप्दछ, गंगा गंगेति यो ब्रुयात्, गंगा गंगा भएर जसले बोल्छन् मात्रै भने जुन वाणी प्रभाग मात्र गर्छन् भने पनि हजारौं कोष परेकी गंगा भगवती आएर सान्निध्यता प्रकट गर्छिन्। त्यसमा पनि गण्डकी गंगा त उसै पनि गण्डकी सर्वदेवानाम जन्मै जन्मभूमिका समस्त देवताकी आमा भएकी गण्डकी माता, जसको नाम मात्र श्रवण गर्नाले भक्तहरूको मनोवाञ्छा सिद्धि मिल्दछ। नीलकण्ठ पर्वतबाट शुभारम्भ भएको गंगाको प्राकट्य कार्य तुङ्गशेखर नामको पर्वतसम्म गरेर भगवती माताले प्रकट गर्नुभएकी 7वटी गंगा अहिले धराधाममा 7वटी नामले बगिरहेकी छन्। गण्डक ऋषिले ऋषिदेवलाई यही भन्नुभएको छ, अहो भाग्यवतां श्रेष्ठं शृणु मत्तो वचः पुनः यस्मात् सर्वासु धारासु स्नातम सुसदया तोया। हे ऋषिदेव, हे लोक कल्याणका लागि मेरा सानिध्यमा गण्डकीको महात्म्य श्रवण गर्न बसेका समग्र भक्तजनहरू हो, जसले धेरै पुण्य गरेको छ उसले मात्रै श्रेष्ठ पवित्र गण्डकीको स्नान गर्न पाउँछ। जसले गण्डकीको स्नान गर्न पाएका छन् ती धरामा यो पृथ्वीमा सबैभन्दा भाग्यवानी कहिन्छन्। सबैभन्दा पवित्र गंगा सप्त गण्डकी छन्, धराधाममा सबैभन्दा प्राचीन छन्, सबैभन्दा पुण्यदाता छन्। आदरणीय दर्शकबिन्दुहरू, म गण्डकीको विषयमा वर्णन गर्न त सक्दिनँ, तर यति मात्रै के जानौँ भने गण्डकी माता 7वटी गण्डकीका रूपमा गण्डकका रूपमा प्रवाहित भएकी गंगा तब धराधामका लागि छुट्टै शक्तिका रूपले प्रवाहित भएकी छन्। जो गंगाहरू 7वटी छन् तिनका नाम मात्र सुन्नाले धेरै पुण्य मिल्छ। यी हरेक गंगामा स्नान गर्नाले कति पुण्य मिल्ला। यहाँ भगवान परमात्माका अनन्य प्रिय भक्त भएका गण्डक ऋषिलाई भगवती माताले भन्नुभएको छ, हे ऋषिदेव,
मैले प्रकट गरेको मेरो शरीरबाट अर्थात् मेरो इच्छाबाट प्रकट भएको पार्वतीको तपोबलका प्रभावबाट प्रवाहित भएकी गंगाहरू जसलाई धर्मधारा भनिन्छ। धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधारा, सुवर्णप्रभा र कृष्णप्रभा नाम गरेकी 7वटी गण्डकीहरू छन्। यी 7वटी गण्डकी 7 रूपमा गंगा भगवतीको 7वटी शक्ति स्वरूपमा प्रवाहित भएकी छन्, जसलाई माहेश्वरी, ब्राह्मी, नारसिंही, वैष्णवी, कौमारी, कालिका, गंगा आदि गरेका यी 7वटी देवीले गण्डकीका रूपमा पृथ्वीमा प्रवाहित भएकी छन्। गंगा भगवती माता जो जगतजननी माता भगवती माहेश्वरी, पार्वती जगतजननी माता भगवती जो माहेश्वरी छन्, ती माहेश्वरी भगवती तब त्रिशूली गंगा भएर बगेकी छन्, जसलाई धर्मधारा भनिन्छ। त्यसै गरी अर्की गंगा छिन् ब्राह्मी, जसलाई यशोधारा भनिन्छ, अर्थात् जसलाई हामी मर्स्याङ्गी पनि भन्दछौँ, त यशोधाराका रूपमा प्रवाहित भएकी छन्। यसै गरी अर्की गंगा छिन् नारसिंहीका रूपले प्रवाहित भएकी छन् भने त वैष्णवी गंगा, कौमारी देवी, कालिका गंगा र अनि गंगा भगवती माता स्वयं तब सप्त गण्डकीका रूपमा प्रवाहित भएकी छन्। आदरणीय भक्तजनहरू, यो कथाबाट के प्रमाणित हुन्छ भने शास्त्र प्रमाण राखेर, शास्त्रलाई साक्षी राखेर भन्नुपर्दा गंगा, गोमती, विष्णुमती आदि गएका जो जति संसारमा बाहिर गंगाहरू रहेका छन्, अनन्त कोटि ब्रह्माण्डमा रहेका गंगाहरू, भागीरथी गंगा सागरहरू जति छन्, यी समग्र गंगा स्नान भन्दा पनि धेरै पुण्य यी सप्त गण्डकीबाट पुण्य मिल्दछ। किन यहाँ 7वटी भगवती माता एकै ठाउँमा चम्का भेट भएको पवित्र धाम छ, जसलाई हामी देवघाट धाम भन्दछौँ। देवघाट स्नानको विषयमा यहाँ एउटा मनोहर आनन्दमय लीला बताइएको छ। प्राचीन कालमा सारस्वत नाम भएको एउटा सहर थियो, जुन सहरलाई अहिले यतिखेरको जमानामा भन्नुपर्दा अहिले हाम्रो देखिरहेको नेपालकै भूखण्ड अनुसार वर्णन गर्ने हो भने त चितवन क्षेत्रलाई नै सम्झिए हुन्छ, जहाँ एकजना राजा हुनुहुन्थ्यो, राजा रूपकेतु नामेको राजाले राज्य गर्नुहुन्थ्यो। राजा रूपकेतु महाराज सदा सर्वदा निष्ठा र मर्यादा पूर्वक प्रजालाई पालन गर्नुहुन्थ्यो। संयोगवश राजा रूपकेतुले आफ्ना रूपको घमण्डका प्रभावले आफ्नी जेठी महारानीलाई अपमान गरेर अर्की रूप सुन्दरी भएकी रानीसँग विवाह गरे। राजाले जब काम प्रभा नामेकी जेठी महारानीलाई घरबाट निकालिदिए र रूप सुन्दरताले सम्पन्न भएकी सुन्दरीसँग विवाह गरेर राजा तब तिनी सारस्वत राज्यका बीचमा राज्य गर्न लाग्नुभयो। संयोगवश एक दिन राजा महाराज रूपकेतुकी जेठी महारानी काम प्रभा नामेकी महारानी दरबारबाट निकालिएका हुनाले बाटोको छेउमा कुटी बनाएर बसेकी थिइन्। त ती रानी जहाँ कुटी बनाएर बस्थिन् त्यसै बाटो हुँदै कुनै तीर्थयात्रीहरू गण्डकी स्नान गर्नलाई भनेर अर्थात् देवघाट स्नान गर्न भनेर जुन दिन मेला भरिन्छ माघ महिनाको माघ संक्रान्तिको दिन, त त्यसै दिन ती तीर्थयात्रीहरू गण्डकी स्नान गर्ने लक्ष्य लिएर जाँदै थिए। त महारानीले देख्नुभयो, सोध्नुभयो तीर्थयात्रीहरूलाई, तपाईहरू कता जानुहुन्छ, कता जाँदै हुनुहुन्छ? निकै आतुर देख्नुहुन्छ, निकै हर्षित हुनुहुन्छ। यदि खुसी भएर कतै जान लाग्नु भएको हो, यदि हो भने त्यस्तो आनन्द दिने ठाउँ कहीँ छ भने मलाई पनि लैजानुहोस्। तपाईहरू कहाँ जानुहुन्छ भनेर ती महारानीले बिन्ती गरिन्। तब तीर्थयात्रीहरूले भने, हे नारी, हामी गण्डकी स्नान गर्नलाई अर्थात् देवघाट गण्डकीको संगम अर्थात् जसलाई नारायणी र गण्डकीको संगम भनिन्छ, त त्यो पवित्र गंगाको तट स्नान गर्न हामी जाँदैछौँ, देवघाट स्नान गर्न जान्छौँ। यसरी बटुवाहरूले देवघाटको विषयमा वर्णन गरे, जहाँ देवताहरू पनि आएर घाट भर्दछन्, मेला भर्दछन्। आज त्यही घाटमा हामी स्नान गर्न जाँदैछौँ भन्ने जब देवती बटुवाहरूका वचन सुनेपछि रानीले भन्नुभयो, ब्रजामी तत्र संस्नातम भवद्भिः सह संगमे। यदि कृपा हुन्छ भने म पनि तपाईहरुसँग जान सक्छु, यदि कृपा हुन्छ भने मलाई पनि सँगै लैजानुहोस् प्रभु। म अभागिनी, म दुर्भागा, अभागिनी, दुर्भाग्य भएकी नारी, जसले आफ्ना पतिबाट अलग भएको छु, पतिबाट कुनै ममता पाएको छैन, सन्तान विहीन छु, प्रभु कृपा हुन्छ भने लैजानुहोस्। यसरी उनले बार बार स्तुति गरेपछि देवघटे चचा स्नातौ तीर्थे मकरगे रवौ लोकै सह विरूपासौ सुन्दरास्या विलासिनी। जब देवघाट नामेको तीर्थमा
मकर संक्रान्तिको दिन थियो। सूर्यनारायण भगवान मकर राशिमा प्रवेश गर्नुभएको पर्व दिनका बीचमा संक्रान्तिका दिन हजारौं हजार भक्तहरूले आएर मेला भर्थे। आज त्यही तीर्थमा ती कृष्ण कामप्रभा नामकी नारी गएर स्नान गर्नुभयो, जसका प्रभावबाट उनका दुर्भाग्यहरू सबै परिवर्तन भएर सद्भाग्यको उदय भयो। नारी सुरूपा बनिन्, अति सुन्दरी बनिन्, जसको रूप सुन्दरताले विश्व ब्रह्माण्ड मोहित हुने यति राम्री बनिन्, जसका प्रसादबाट, जसको आशीर्वादबाट ती नारी सुसम्पन्न भएपछि एक दिन राजाले बाटोमा हिँडिरहेका बेलामा आफ्नी कामा प्रभा नामकी रानीलाई देखे। रानीको रूप सुन्दरतादेखि मोहित भएका राजाले हत्तपत्त सवारी यानबाट झरेर रानीलाई गएर भन्न लागे, हे पद्मलोचने, तिमी को हौ? तिम्रो अनुहार हेर्दा कता कता मेरा कामा प्रभा रानी जस्तै देखिन्छौ, तर रूप सुन्दरताको अनुभूति गर्दा तिमी कुनै देवताका लोकबाट आएकी देवाङ्गना हौ। त राजाले यसरी बिन्ती गरेपछि रानीले सम्पूर्ण वृत्तान्त बताइन् र हत्तपत्त गएर रानीले ढोका लगाएर आफ्ना कुटीभित्र बसिन्। राजा रानीमा समर्पित भएका राजाले तब सारा सेना सिपाहीहरूलाई छोडेर रानीका पछि पछि आएर ढोका ढकढकाएर भन्न लागे, हे कामप्रभा, म तिम्रो रूप सुन्दरतादेखि मोहित भएँ, कृपा गरेर मलाई तिमीसँगै राख, अब म तिमीलाई कहिल्यै छाड्दिन। म कान्छी महारानीका वशमा परेँ, मैले तिम्रा रूप सुन्दरताका अपमान गरेँ। आज तिम्रो सुन्दरताले गर्दा मेरो हृदय तब यस्तो आनन्दले आह्लादित भएको छ। कृपा गर्छौ भने हे रानी, मलाई तिमीले आफ्ना प्रिय सान्निध्यता, त्यो प्रियता भावपूर्वक सान्निध्यतामा राखिदेऊ। राजाले बार बार ढोकामा आएर रानीलाई अनुनय विनय गरेपछि रानीले ढोका खोलेर धन्य धन्य कृष्ण प्रभा, धन्य धन्य सप्त गण्डकी भन्दै गंगा महारानीको स्तुति गरिन्। रानीले धेरै वर्षसम्म राजाका साथ सुख भोग गरिन्। अन्त्यमा रानीलाई लिन भनेर देवगणहरू सुसज्जित भएर दिव्य विमान लिएर आए। तत् विमानमा बसेर रानी जाने बेलामा आफ्ना साथमा राजालाई देखिनन्। तब राजा नभएपछि रानी अति दुखी हुँदै भन्न लागिन्, हे देवदूत हो, मेरा राजालाई लान पाइन्न भने मलाई कुनै लोक चाहिँदैन, कुनै दिव्य लोकको आशा छैन। मलाई जुन राजाले हिजो त्यागिदिए, आज यिनी तीर्थका प्रभावबाट तिनी राजाको म प्रेमी बनेको थिएँ, प्रियतमा बनेको थिएँ। आज ती राजालाई छोडेर म जान सक्दिनँ। म जान्न, बरु यदि मिल्दैन भने म नरकै दुःख भोगौँला, तर राजाबाट म जान्न, किनकि म राजाको सहगामिनी हुँ, राजाका साथ जाने वाली हुँ म, यसकारण म राजालाई छोड्दिन। रानीले नाइ छोड्दिन भनेपछि देवताहरू भन्छन्, हे रानी, यदि तिमीले आफ्ना राजालाई लान चाहन्छौ भने तिमीले जन्म जन्मान्तरमा एक दिन यस्तो अद्भुत पुण्य गरेको थियौ जुन पुण्य वर्णन गर्न हामी पनि सक्दैनौँ। त्यो पुण्य हो देवघाट धाम, अर्थात् देवघट्टमा मकर महिनामा अर्थात् माघे संक्रान्तिको दिन स्नान गरेको जो अद्भुत पुण्य छ, हो त्यो पुण्य आदि मात्रै तिमीले आफ्ना पतिलाई दियौ भने तिम्रा पति पनि समस्त पापबाट मुक्ति भएर तिम्रै साथमा साथ वैकुण्ठ धाम जान पाउनेछन्। यसरी तब देवताहरूले अनुनय विनय गरेपछि भगवती माताको अनन्य भक्ति भएकी, गंगाका अनन्य सेविका भएकी तब काम प्रभा नाम गरेकी महारानीले आफूले देवघाट स्नान गरेको पुण्य राजा महाराज रूपकेतुलाई आदि टक्राउनु भयो, जसका पुण्यका प्रतापले राजा रूपकेतुका समग्र जीवनमा गरेका पाप र रानीलाई अपमान गरेको, तिरस्कार गरेको पापबाट मुक्ति भएर राजा महाराज रूपकेतु रानी काम सुन्दरीका साथमा दिव्यलोक प्रस्थान गर्नुभयो।